ल यो धान कोटको रहेछ जाउ हामी टेकुनी जाउ यो कहाँ हो ल हामी टेकु जान्छ टेकु जाने अब के तपाईहरु टेकु गएर अब वहाँ के छ कसो छ टेकुमै बुझौ हामी सरकारी वकिल कार्यालय बबरमहलमा रहेका छौँ हामीले सुन्न त आएको छ कि विनयजङ बस्नेतलाई अहिले यहाँ सरकारी वकिल कार्यालयमा ल्याइएको छ भन्ने जानकारी पाएका छौँ के हो यहाँ पुण्य दाई र हाम्रो सुनिल दाई हुनुहुन्छ सर्वप्रथम स्वागत गरेर यसबारेमा अलिकति संक्षिप्त जानकारी गराइदिनु हुन अनुरोध पनि गरे धन्यवाद नमस्कार धन्यवाद आज यहाँ हामी सुनिलजी र म आएका छौँ र अलि आधा घन्टा जति भयो हामी यहाँ आएको र हामी सुरुदेखि नै स्पष्ट के गरेका छौँ भने हामी कसैको पक्ष वा विपक्षमा लागेका मानिस होइनौँ सत्य न्याय इन्साफ देश जनताको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विरुद्ध लागेका मानिसहरू हुन् र यो बेलामा विनयजङजी अहिले टेकुको हिरासतमा हुनुहुन्छ र उहाँलाई अभद्र व्यवहार चलाइएको छ त्यो अन्तर्गत मुद्दा चलाइएको छ र कुनै पनि मान्छेलाई डिप्रेसनको हदसम्म पुर्याउनु हुँदैन उसलाई आत्महत्याको डिलमा धकेल्नु हुँदैन चरेस र हरेस दुवै खुवाउने गरी मान्छेलाई धेरै पेलपाल झेलझेल ठेलठाल पनि गर्नु हुँदैन र जसले जति कसुर हो त्यो अनुसारको सजाय पाउने हो काक्रोचोरले मुर्की शास्तिभन्दा ठुलो सजाय पाउँदैन भन्ने एउटा उखान नै छ त्यसै गरी विनयजी अब प्रायश्चित गर्दै पश्चातापका आँसु बगाउँदै हो उहाँले मसँग नाङ्गो फोटो छ भिडियो छ भनेर उहाँले भन्नुभएको थियो सिद्ध्याइदिन्छु भन्नुभयो नसाको सुर भन्नुभएको भनेर पछि भन्नुभएको छ म मदहोस थिएँ बेहोस थिएँ रक्सी खाएको थिएँ भनेर भन्नुभएको छ त्यसकारण अब ती अतीतका कुराहरूलाई समीक्षा गर्दै उहाँ हिरासतमा यो 5-7 दिन बस्नुभयो उहाँको म्याप थपिएको छ आज 5औं दिन फेरि उहाँलाई यहाँ जिल्ला सरकारी वकिलको कार्यालयमा ल्याएर सिडिओ अफिसमा पेस गर्ने सम्भावना तीव्र छ सायद उताबाट भ्यान हिँड्यो कि अथवा हामी टेकु पनि जान सक्छौँ अहिले त्यसको फलोअपमा छौँ र सिडिओ साहबसँग पनि ताजा ताजा कुराकानी भएको छ हामीले भनेका छौँ हामी कसैको पक्ष वा विपक्षमा छैन सपना नानुको पनि प्रगति होस् उन्नति होस् राम्रो होस् र सिडिओ साहबको भनाइअनुसार प्रहरीले अनुसन्धान टुङ्ग्याएर इजलासमा मुद्दा पेस गर्ने एउटा प्रक्रिया हुन्छ त्यो अन्तर्गत चाहिँ हामी अनि त्यसपछि हामीले फैसला दिन्छौँ भन्नुभएको छ उहाँहरूको फैसला भनेको यो फौजदारी केस होइन सुनिलजीलाई थाहा छ यो चाहिँ म्याक्स मिनिमम 500 म्याक्सिमम 28,000 धरौटीको यो अभद्र व्यवहारको केस हो अर्को साइबर क्राइम सेक्सुअल ह्यारेसमेन्ट अब डिजिटल फरेन्सिक ल्याबमा मोबाइल पठाएर फोटो रिकभर गरेर उहाँलाई फेरि अपराध अन्तर्गत जेल सजाय दिने भन्ने तयारी होला त्यसको प्रोटेस्ट पनि यताको वकिलले गर्दा त्यो प्रक्रिया अदालतको हो अहिले सिडिओको इजलासमा छ यो केस भनेको फौजदारी अपराध अन्तर्गतको पनि होइन यो ज्यानमारा केस पनि होइन यो केस लाग्न साथ विदेश जान नपाउने सम्पत्तिबाट दखलअन्दाजी हुने जागिर खान नपाउने सार्वजनिक रूपमा हेलो होचो हुने भन्ने होइन र अभद्र व्यवहारको चाहिँ म्याक्सिमम सजाय भनेको 24 दिनसम्म हो कहिले काहीँ एब्सेप्स 0.1% सिडिओले चाहेमा वा धेरै ठुलो दबाब भयो भने 6 महिनासम्म पठाउँछ तर यो केसमा त्यस्तो देखिँदैन र सिडिओ साहबको भनाइअनुसार उहाँले अध्ययन गरेर इजलासमा पेस भएपछि धरौटीको प्रक्रियामा जान्छु भन्नुभएको छ बाँकी सुनिल सर जस्तै अब सुनिल दाई आउनु भएको छ सुनिल दाई पछिल्लो समय विनयजङ बस्नेसँग विभिन्न सामाजिक कार्यहरूमा विभिन्न ठाउँहरूमा सँगै देखिएको मान्छे पनि हो र अब यतिखेर विनयजङ बस्नेलाई एक प्रकारको गालीको ओहिरो नै लागेको छ कतिपय मान्छेहरूले होइन गलत नै हो यसलाई चाहिँ अब मार्नु नै पर्छ यसलाई चाहिँ फसाउनु नै पर्छ कतिपय मान्छेहरूले त यसरी पनि भने कि यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ अब आज छुट्ने कुराहरू कतिपय कुराहरू भन्नुभयो उहाँले पनि के छ सम्भावना के भइरहेको छ अलिकति तपाईँ पनि सुरुमा तपाईँको के हो भन्दाखेरि म पनि हिजोको दिनमा क्लब संस्थामा लागेको 18-20 वर्ष भयो र सामाजिक काम मैले विनय दाईसँग धेरैचोटि गरेको छु र सपना बहिनीसँग पनि केही मात्रामा मैले गर्ने मौका पाएको छु मैले दुवैजनासँग काम गरेको छु मेरो सिद्धान्त भनेको चाहिँ जहिले पनि के हुन्छ तपाईँको भन्दाखेरि हिजोको दिनमा गल्ती गरेको बेला हामीले गल्ती पनि भन्यो तपाईँको गल्ती यहाँ यहाँ छ भनेर स्वीकार तपाईँलाई चाहिँ किनभने व्यक्तिगत हामीले भेटेर भने आम सबै मान्छेको अगाडि भन्नुपर्छ भन्ने जरुरत पनि छैन र दुःख पर्दाखेरि एउटा मानवीय धर्म पनि हो मानवीय दायित्व पनि हो दुःख परेको बेला त साथ पनि दिनु पऱ्यो नि त के गर्छु अब म राम्रो बन्छु अब म राम्रो गर्छु उत्कृष्ट काम गर्छु भनेर त्यसको त्यसले उहाँले कुरा दिए हामी कुनै चाहिँ हामी आज मात्र होइन
हिजो अस्ति पनि 4-5 दिन अगाडि पनि सरकारी वकिल कार्यालयमा आएका थियौ उहाँलाई गरे टेकोमा भेटेका थियौ त्यो हिसाबले गर्दाखेरि मान्छेलाई सुध्रिने मौका दिनुपर्छ मान्छेलाई तपाईको तथाराम गाली गरेर जेमललाई त्यही भनेर त्यसले सोलुसन त्यसले त निकाल्दैन पक्कै पनि मान्छेबाट नै हो भनी गल्ती कमी कमजोर त्यो हिसाबले गर्दाखेरि एकचोटी सुध्रिने मौका एकचोटी गर्छु भनिसकेपछि त्यो हामीले मौका चाहिँ उहाँलाई दिनुपर्छ जस्तै पुण्यदा यहाँसम्म आउनु भएको छ अब पछिल्लो समय विनयजङ बस्नेतको पक्षबाट तपाईले पनि केही वकालत भनौं न एउटा सर्वसाधारणले जे भन्न सक्ने उहाँको विगतका कार्यहरूलाई उहाँको विगतको समयले हेरेर बोलिराख्नु भएको छ के लाग्छ विनयदै अब छुट्छन् होला त छुटेपछि के कस्तो गर्ने के छ यसको बारेमा आई एम सो सरी मैले विनयजीको पक्षधरतामा बोलेको होइन म उहाँको पक्ष वा विपक्षमा छैन दूधको दूध पानीको पानी छुट्याउने न्यायिक राजअंशको भूमिका निर्वाह गर्नुपर्छ र जसको कसुर जे हो त्यो अन्तर्गत सजाय हुनुपर्छ तपाईँलाई थाहा छ नि एडवर्ड सेवेनार्जी भन्ने रुसको पूर्व विदेश मन्त्री उनले भन्थे जो मानिस यदि प्रायश्चित गर्न खोज्छ भने उसले भविष्यमा राम्रो काम पनि गर्न सक्छ किनभने त्यसबाट रिग्रेट फिल गर्छ नि त रत्नाकर डाकु नै आखिर वाल्मीकि भएको उदाहरण छ त्यस कारणले गर्दाखेरि विनयजीको जीवनमा फेरि एउटा दुर्लभ अवसर आयो सपना नानु तिमीलाई त के छ र बिबिसीले सम्मान गर्यो विभिन्न तिमीलाई आर्थिक अरू सहयोग पनि भइरहेको छ जीवन हाँसी खुसी छ राम्रै छ सम्मान लिइरहेकी छौ नाम कमाएकी छौ हिजो रियाबमा बसेर गुमनाम हुँदाखेरि विनयजीले नि तिमीलाई दुनियाँमा चिनाएको हो त्यस कारण त्यो गुण सम्झेर फर्की बट फर्केटको मान्यता अनुसार नेल्सन मण्डेलाको मान्यता अनुसार तिमीले आफ्नो बुवालाई बुवा भनिएको हिजो बा बा मिल्दाखेरि त कति राम्रो होइन केपी बा भने जस्तै बा विनय बा विनय बा फुरुक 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 ताईको फुरौला जस्तो उफ्रिने अनि उहाँले पनि खुट्टै ढोग्ने मलाई जहाँसम्म लाग्छ विनयजीले त्यो बेलामा गरेको मिस्टेक के भने सपना नानुलाई ल्याएर बहिनी बनाएर वा एउटा राम्रो इम्प्लोयर बनाएर कर्मचारी बनाएर आफ्नो संस्थामा ल्याउनु पर्थ्यो आज पनि विनयजङजीले अनेक चेलीबेटीलाई छोरी भनिरहनु भएको छ आदि इत्यादि उहाँको कमजोरी नै त्यही हो मान्छेले के हुन्छ भने लाख पाउँछन् के ठुलो एउटा अवसर पाइसकेपछि मान्छे अगाडि बढ्न महत्त्वाकाङ्क्षी हुन्छन् त्यस कारणले गर्दाखेरि यसमा धेरै लम्बेतान भूमिका नमानौँ विनयजङजीको डेफिनेटली गल्ती छ र त उहाँले हिरासतमा बसेर सजाय भोगिरहनु भएको छ सजाय भोगिसकेपछि पनि त्यसलाई फाँसीमै लड्काउनुपर्छ सिद्धाउनुपर्छ अनि त्यसपछि छैन छोटा गर्नुपर्छ भन्ने यो कुनै मानवीय तर्क हो हामी मानवीय छौँ हामी मानवीय हृदयमा काम गर्छौँ होली सपना नानुलाई तलमाथि केही भयो भने सबभन्दा पहिला सुनिलजी र म पुण्य गौतम नै गएर एम्बुलेन्समा हालेर हामी रेस्क्यु गर्छौँ अरू जस्तो गफ दिने होइन हामी अहिले उहाँ सुखमा हुनुहुन्छ साथ दिने होइन दुःखमा हुँदा हामी साथ दिने मान्छे हौ अहिले विनयजङजी वास्तवमै सङ्कटमा हुनुहुन्छ डिप्रेसनमा हुनुहुन्छ उहाँको जीवन तलमाथि हुनसक्छ के हुन्छ त्यो त्यस कारण उहाँले अनगिन्ती गल्तीहरू गर्दा गर्दै पनि सुध्रिने अन्तिम दुर्लभ मौका उहाँले पाउनुपर्छ अब भित्र हिरासतमा परिसकेपछि तपाईँहरूको केही विनयदाईसँग सम्पर्क यताउता कुराकानी भयो के छ उहाँको अब हामी गएका थियौँ भेटेका थियौँ उहाँ हामी कुराकानी गरेका थियौँ उहाँले भन्नुहुन्छ बाँकी के भन्नुहुन्छ उहाँको प्रतिक्रिया अहिले के रहेको छ केही उहाँले आफूले सुधार्ने बाचा प्रतिबद्धताहरू जनाउनु भएको छ कि के गर्नु तपाईँको हिरासतमा बस्नु त्यसलाई चाहिँ हामी हिरासत भनौँ कतिपय मान्छेहरूले चाहिँ त्यसलाई जेल भन्दा त्यो जेल होइन न्यायिक हिरासत त्यो एउटा हिरासत हो त्यसलाई त्यसरी बुझ्नुपर्छ जेल भनेको सेन्ट्रल जेल हुन्छ ट्रबल हुन्छ तिनीहरूलाई त्यो जेल भनिन्छ त्यो हिसाबले गर्दाखेरि अहिले उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ अब अहिले अतिखेर चाहिँ उहाँले अब उहाँको त्यहाँ बस्ने भनेको अहिले सोच्ने खाने अब गफ गर्ने त्यही त हो नि त्योभन्दा धेरै कामहरू त्यहाँभित्र हुँदैन अरू सामाजिक काम गर्नको लागि त त्यहाँ बसेको होइन त्यो हिसाबले गर्दाखेरि उहाँले सोच्नु भएको छ अब उहाँले आफ्नो हामीसँग कुरा गर्दाखेरि अब मेरो गल्ती कमी कमजोरी मान्छे भएपछि त्रुटि हुन्छ तर हिजोको दिनमा मेरो पनि धेरै गल्ती कमी कमजोर थियो होला त्यो गल्ती कमजोरलाई सच्याउँदै आएर आजको दिनमा प्रेजेन्ट राम्रो बनाउने हो प्रेजेन्ट राम्रो भयो भने मैले बारम्बार भन्छु फ्युचर राम्रो हुन्छ त्यो हिसाबले गर्दाखेरि उहाँले अब सच्चिएर म राम्रो गर्छु अगाडि बढ्छु योभन्दा पनि राम्रो काम गर्छु भनेर भन्नुभएको छ र त्यही छ अरू केही साथीहरू भन्न चाहनुहुन्छ ल अब हामी यहाँबाट चाहिँ अहिले सरकारी वकिल कार्यालय जुन यो जिल्ला सरकारी वकिल कार्यालय छ यहाँसम्म आइसक्दा र अहिलेको समय हेरिसक्दा अहिलेसम्म उहाँ यहाँ उपस्थित हुनुभएको छैन हामीले जानकारी पाएका छौँ कि आज उहाँ महानगरीय परिसर टेकुबाट चाहिँ यहाँ आउँदै हुनुहुन्छ पुण्यदाले जानकारी गराइराख्नु भएको थियो कि अब यसपछि हामी त्यहाँ जान्छौँ के हुँदै अब फर्दर स्टेप चाहिँ हामीले आज फलो गर्छौँ उहाँ कहाँ आउनुहुन्छ के गर्नुहुन्छ त्यो अनुसारको हामी गर्छौँ र अहिले चाहिँ अहिले यहाँ आउनु भएको भए भर्खर एउटा भ्यान पनि आयो त्यसमा नआएको भए हामी तुरन्त टेकु पनि जान्छौँ अब अहिले चाहिँ को आएको भन्ने सङ्केत हो त्यो के अरे विनयजङ बसेको हो र त्यो भ्यानहरू विभिन्न थानाबाट विभिन्न चौकीबाट आइरहेको छ उहाँ पनि हुन सक्नुहुन्छ इट मे पोसिबल भन्ने कुरा मात्रै हो इट्स नट स्योर हामी हेर्छौँ अनि त्यहाँ जानकारी लिन्छौँ नभए तपाईँ हामी एकचोटि टेकु पुग्छौँ थ्याङ्क यू
खानकोटको रहेछ जाउँ हामी टेकुनी जाउँ यो कहाँ हो ल हामी टेकु जान्छ टेकु जाने अब के तपाईहरु टेकु गएर अब वहाँ के छ बस्छ छ टेकुमै बस्छ फेरि बानिसरको गाडी रहेछ अनि अघि यो पहिले कुरा ओ भएको थिएमा कि यहाँ ल्याउँछु भन्ने कुरा थाहा पहिले चाहिँ अब तपाईको तलमाथि हुन सक्छ त्यो हिसाबले गर्दाखेरि अब पहिले चाहिँ आजको ठाउँमा भोलि पनि हुन सक्ला त्यो अब विस्तृत रूपमा सबै जानकारी हामीलाई पनि हुँदैन हामीले एउटा बुझ्ने हो त्यो हिसाबले गर्दाखेरि अब टेकु जाउँ टेकुबाट थप के छ कसो छ अब पुण्यजी हामी लागिरहेको छौँ बिहानदेखि फलोअप गरिरहेछौँ दस एघार बजीबाट यही काममा हिँडिरहेछौँ अस्ति पनि तपाईँसँग भेट्यो यहीँ भेट्यो त्यो हिसाबले गर्दाखेरि गल्ती गरेको छ त्यो गल्तीलाई त एकदम सुध्रेर कोही राम्रो बन्छु भने किन मौका नदिने हामी ह्युमन नेचर ह्युमन यसलाई टुङ्गाइदिउँ अहिले हामी थप उतै गरेर त्यो कुरा गर्छौँ।